ओम श्री साईराम। लक्ष्मण पनि पहिलो भाग। दरबारभित्र रामका साथीहरू हर्षित चेहरा लिएर सुन्दर पोशाक लाएर खुसी साथ रामसँग उत्सव भवनमा जान तयार थिए। सुमन्त्र दरबारको अझ भित्रीय अन्तपुरतिर गए। त्यहाँ तिनले रामलाई आफ्नो चारैतिर ज्योति फिजाएर स्वर्ण पलङमा बसेको अनि सीताले छेउमा उभिएर बिस्तारै पंखा हम्किरहेको देखे। चन्द्रमा आफ्ना तारा चित्रासित चम्किरहेको झैं तिनी देखिन्थे। सुमन्त्रलाई हतार थियो। तिनले ढिलो गर्न चाहेन। तिनले भने, राम, माता कैकेयी औ पिता दुवैले मलाई रानीको दरबारमा तपाईलाई झट्ट ल्याउनु भन्नु भएको छ। त्यसैको निम्ति मलाई यहाँ पठाएका छन् अनि त्यही उद्देश्यले म यहाँ हतारिँदै आएको छु। यी शब्दहरू सुन्ने बित्तिकै रामले सीतालाई फर्केर हेरे अनि भने, सीता, यो कुनै बाधाको लक्षण हो, अरु कुनै थोकको होइन। म यस विषयमा अनभिज्ञ छुइन, तर म चुपै लागेर बुवालाई खुसी तुल्याउन हो भन्दै बसेको छु। बुवाको आज्ञालाई पालन गर्नै पर्छ, नत्र तिमीलाई दुःख हुनेछ। राम यसरी बोलिरहेका बेलामा सुमन्त्रको मुटुको ढुकढुकी बढ्न लाग्यो। तिनले रामका शब्दहरूको अनि दशरथले भुइँमा लडेर रोएको दृश्यको अर्थ खोज्न थाले। अब तिनलाई रामले भने झै यो कुनै बाधा नै हो भन्ने निश्चय भयो। तर सीताले रामको कुरा काट्दै बीचमा भनिन्, स्वामी, तपाईले के कुरा गर्नु भएको? यो पवित्र मुहूर्तमा तपाईले यस्तो चिताउनुहुन्न। बाधा जे भए पनि पिताको वचनको आदर अवश्य हुनुपर्छ। तिनी यदि सन्तुष्ट छन् भने हामी पनि सन्तुष्ट हुनेछौँ। तिनको निम्ति जे पनि हामीले त्याग गर्नु सक्नुपर्छ। अलिकति पनि संकोच नमानी तपाई तुरन्त जानुहोस्। राज्याभिषेक होस् वा नहोस्, हामी समान रूपले खुसी हुनेछौँ। माता कैकेयीले तपाईलाई असाध्य माया गर्नुहुन्छ। तिनले जे भने पनि, जे अराए पनि निसन्देह त्यो हाम्रो भलाइको निम्ति हुनेछ। यस पृथ्वीमा माता कैकेयी झैं हाम्रो कल्याण चाहने अरु कोही छैनन्। जब पिता अनि यस्ती माताले तपाईलाई झट्ट बोलाइ पठाए हामीले खुसी मान्नुपर्छ। यसो भन्दै सीताले रामलाई द्वारको छेउसम्म पुर्याएर मंगल कामना गरी। रामले तिनलाई भने, सीता, के मलाई यी सब थाहा छैन र? मेरा निम्ति ती दिनहरू जो बिते, ती दिनहरू जो हाम्रा वरिपरि छन् अनि ती दिनहरू जो आउनेवाला छन्, तिनीहरू सब मेरा निम्ति एउटै छन्। आउने प्रत्येक दिनहरूको म हर्षले स्वागत गर्छु। पिताको सुनामको निम्ति म केही पनि गर्न तयार छु। म कहीँ पनि जान तयार छु। मेरा भावनाहरूसँग तिम्रो भावना पनि मिलेको देख्दा अनि त्यसको समर्थन तिमीले गरेको देख्दा म साँच्चै अत्यन्त खुसी छु। राम सुमन्त्र सहित गए। दरबार अघि राखिएको रथमा तिनीहरू चढ्दा मानिसहरूले जय जय रामचन्द्र प्रभुको जय भनेर हर्षध्वनि गरे। यो ध्वनिले आकाश गुञ्जयमान भयो। जनतालाई सम्बोधन गर्दै सुमन्त्रले भने, अहिले यो रथले रामलाई राज्याभिषेकको भवनमा लगिरहेको होइन। अहिले हामी राजा भए कहाँ गइरहेछौँ। यसर्थ रथलाई चाँडो भन्दा चाँडो जान देऊ। केही क्षणपछि नै राम फर्किनेछन्, त्यसर्थ यही पर्खेर बस्नुहोस्। आफू हतारिएको कारण बताएर सुमन्त्र अझ चाँडो गरेर रथ दौडाउन थाले। राम यसरी शहरका बाटाहरू हुँदै कैकेयीको दरबारतिर जान लागेका बेलामा तिनलाई देख्ने बित्तिकै मानिसहरूले सिंह झै उद्घोष गरे। गायक औ सभासदहरूले प्रशस्ति गाए। वाद्यवादनको झङ्कारले आकाश गुन्जियो। सडकका दुईतिर बसेका अपार जनसमूहबाट जय जयको ध्वनि आयो। आफ्ना श्रेष्ठ भूषामा रत्नजडित गहनाहरू लाएका स्त्रीहरूले घरका बार्दलीहरू झ्यालहरू भरिएको थियो। तिनीहरू रामको आरती उतार्न उत्सुक थिए। तिनी दरबार छेउ आइपुग्दा तिनीहरूले फूलका पत्रदलहरू छरेर तिनको आरती उतारे। आँखाको ओझेल नपरुन्जेल तिनीहरूले राजकुमारलाई हेरिरहे। त्यसपछि आफ्ना मनमा छाप परेको रथमा चढेका रामको छविलाई हर्षसाथ सम्झिरहे अनि नहल्लिकन मूर्तिवत जहाँ थिए त्यही आनन्दमा मग्न भएर उभिरहे। वर्धमान नाम गरेको कैलाश पर्वत झै सुन्दर दशरथको दरबारतिर रथ प्रवेश गर्न थाल्यो। सतर्क धनुर्धारी प्रहरीहरूले रक्षा गरेको 3वटा चौकुने मैदान हुँदै यो रथ अघि बढ्यो।
रथबाट उत्रेर राम अझ 2वटा यस्ता चौकुने मैदान हिँडेर गए। यसरी हिँडेर जाँदा तिनले आफ्ना साथीहरू तथा लक्ष्मणलाई पनि त्यही बस्नु भनेर गए। कारण के हुन लागेको छ भनेर तिनलाई सबै थाहा थियो र पनि तिनले नश्वर व्यक्ति झै परिस्थिति अनुसार प्राकृतिक ढंगमा व्यवहार गर्दै गए। अन्तमा राम रानीहरूको अन्तपुरमा पुगे, जुन ठाउँमा दशरथ पलङमाथि लडिरहेका थिए। तिनको केश छरपुष्ट थियो। तिनले हिजकै लुगा लाएका थिए। कुनै ध्यान नै नराखी तिनी पलङमा लडेका थिए। यो दृश्य देखेर राम छक्क परे। तिनको पलङको छेउमा कैकेयी उभिरहेकी थिइन्। दशरथको चेहरामा प्रकाशको कुनै चिन्ह थिएन। तिनी रोएर विलाप गरिरहेका थिए। तिनले टाउको उठाएर हेर्दा रामलाई देखे। तिनको जिब्रोले तिनले चाहेका कुरा बोल्न सकेन। आँखाबाट अजस्र आँसु बहन थाल्यो। तिनी बोल्न चाहेर पनि कुनै आवाज निस्कन सकेन। रामले यस्तो अघि कहिल्यै देखेका थिएनन्, न त यस्तो भयपूर्ण दृश्य नै अनुभव गरेका थिए। तिनले चिन्ताग्रस्त भएर बुवा अघि हतारिँदै गएर तिनको दुवै चरण समाते अनि बिन्ती गरे, मलाई भन्नुहोस्, किन तपाईँ विलाप गरिरहनु भएको छ? के कारण हो? म सबभन्दा श्रेष्ठ उपायद्वारा तपाईलाई खुसी तुल्याउन चाहन्छु। तपाईको आनन्दको निम्ति म मेरो जीवन पनि अर्पण गरिदिन सक्छु। मलाई भन्नुहोस्, कुन कारणले तपाईलाई दुःख भइरहेछ? तपाईँ नरुनुहोस्। यसो भन्दा दशरथले भने, राम। अनि फेरि आँसु झार्दै केही बोल्न सकेनन्। तिनको चेतना हरायो। रामले तिनलाई होसमा ल्याएर सम्झाउन चाहे, तर तिनी दुःखको अझ गहिराईमा पुगे अनि तिनलाई सम्झाउन सकिएन। त्यसबेला रामले साहस बटुलेर बुवालाई भने, बुवा, यो सब के हो? तपाईले म जस्ता नवयुवकलाई अझ साहस दिनुपर्नेमा उल्टा तपाई नै हामीलाई यसरी भयभीत तुल्याउँदै रुन कराउन थाल्नु भएको छ। होइन, यो सब ठीक होइन। यो खुसीको अवसर हो, तर यसरी दुःखमा डुबेर बस्नु के तपाईको धर्म हो? आजसम्म जब तपाई क्रोधमा वा चिन्तामा हुनुहुन्थ्यो, मेरो आगमनमा ती चिन्ता दुःखका समस्त चिन्हहरू त्यसै हराएर तपाई आनन्दले खुसी देखिनुहुन्थ्यो। मलाई छेउमा देख्दा तपाईले शान्ति अनुभव गर्नुहुन्थ्यो, होइन र? आज जति तपाई मलाई हेर्नुहुन्छ उति तपाईको दुःख बढेर गइरहेछ। यसले मेरो दुःख अझ दुःखदायी भइरहेछ। यो अद्भुत व्यवहारको कारण बताएर के मलाई केही शान्ति दिनुहुन्न? के मलाई भन्नुहुन्न? के मैले केही भूल गरेको छु अथवा मैले केही गर्नुपर्ने छ? मलाई भन्नुहोस्, म अवश्य गर्नेछु। मेरा भूल भनिदिनु भए म त्यो सुधार्न चाहन्छु। सुर्ता नगर्नुहोस्। सन्देह वा संकोच पनि नमान्नुहोस्। प्रेमको अधिकारले मलाई के गर्नुपर्छ त्यो भन्नुहोस्। म तपाईको आज्ञा स्वीकार गर्नेछु। पिता, तपाई यसरी दुःखमा रहनु आफ्नो निम्ति, मेरो निम्ति तथा राज्यको निम्ति पनि राम्रो होइन। यसरी बिन्ती गर्दै राम कैकेयीतर्फ फर्केर हात जोडेर भने, माता, के मैले केही भूल गरेको छु? मलाई बताउनुहोस्, त्यो कुन पापी हो जसले पितालाई यो दुःख दिइरहेको छ? मलाई देख्ने बित्तिकै पिताले मलाई स्नेहले बोलाउँथे, छेउमा राखेर प्यार जनाउँथे। आज तिनले मेरो अनुहार पनि हेरेका छैनन्। किन? तिनले एक शब्द पनि बोलेका छैनन्। मबाट मुख फर्काएर बसेका छन्। यदि कुनै भूल दोष मैले गरेको भए पनि म त्यसको निम्ति दण्ड भोग्न तयार छु। केवल पिता मात्र खुसी रहे मलाई पुग्छ। अथवा तिनलाई कुनै रोग वा बिमारीले सताइरहेछ। मेरा भाइहरू भरत औ शत्रुघ्नले त के कुनै नराम्रो संवाद पठाएनन्? तिनीहरू त ठिकै छन्, होइन? आशा छ माता कौशल्या औ सुमित्रा सन्चै छन्। पिताको यो दुःखको कारण जान्न नपाएर मेरो दुःख अझ बढिरहेछ। कस्तै कष्ट साध्य भए पनि म पिताको खुसी फर्काउन उद्यत छु। तिनको आज्ञा कस्तै दुःखपूर्ण भए पनि म भक्ति साथ शिर निहुराएर पालन गर्नेछु। जो जन्मे पनि जन्मको कारण पिता नै हुन्छन्। यसर्थ पिता नै सबैको निम्ति दृश्यवान ईश्वर हुन्। तिनको खुसी भन्दा ठुलो मेरो निम्ति अरू केही छैन। दया गर्नुहोस् अनि के भो त्यो मलाई भन्नुहोस्। माता, के कुनै घटनाले तपाईको आत्मसम्मानमा चोट पुर्यायो अनि तपाईले पितालाई कठोर शब्दहरू भन्नुभयो? अथवा के मेरी माताले यिनको भावनामा आघात पुर्याइन्? माता कौशल्याले त कहिले यस्तो व्यवहार गर्दिन थिइन्। अनि सुमित्रा, म यस विषयमा निश्चित छु तिनले कहिले यस्तो व्यवहार गर्दिनन्। अनि यी दुईले यस्तो मूर्ख व्यवहार गरे पनि
पिता यसरी कहिल्यै विलाप गर्ने होइनन्। यो दुःखको कुनै गहिरो कारण हुनै पर्छ। जब पिताले मलाई भन्न चाहनुहुन्न भने तपाईले त मेरो दुःख हटाउन केही भन्न सक्नुहुन्छ। रामले यसरी अत्यन्त वेदना सहित तिनलाई बिन्ती गरेको देखेर पतिलाई आफ्नो वचनले अझ अरु कति वेदनामा डुबाउँछ होला अनि यसले अझ अरु कति विपत्तिहरू बोलाउँछ होला, त्यो जम्मै कुरा भुलेर वास्तै नगरी तिनले जम्मै दयामाया त्यागिदिन्। तिनले ती शब्दहरू उच्चारण गर्न ठीक होला कि नहोला अथवा बोल्दै नबोले के होला भन्ने कुरा पनि सोचिनन्। तिनले यो बित्दै गरेको वर्तमान औ आउने भविष्यको माझ कुनै भेद राखिनन्। प्रेमको अधिकार पनि तिनले पर सारिन् अनि आफ्नै मर्यादा औ मातृत्वलाई पनि त्यागिदिन्। तिनले भनिन्, राम सुन, धेरै वर्ष अघि देवता अनि राक्षसहरूको युद्धमा तिम्रा पितालाई राक्षसहरूको तीक्ष्ण बाण लागेर असह्य पीडा हुन गएको थियो। मैले नै सेवा गरेर तिनलाई स्वस्थ औ खुशी तुल्याए। मेरो सेवा औ त्यागको प्रशंसामा तिनले मलाई 2 वटा वरदान दिन्छु भनेर वचन दिएका थिए। त्यसबेला मैले तिनको स्वास्थ्य औ विजय बाहेक अरु केही थोक चाहिन। यसर्थ मैले जवाब दिए, मलाई अहिले वरदान चाहिने छैन। ती वरहरू जब मलाई मन लाग्नेछ त्यसबेला माग्ने छु भने। तिम्रा पिताले भन्नुभएको थियो, ठीक छ, जहिले जब चाहन्छौ तिमीले जुनसुकै 2 वरदान माग, म त्यसलाई दिएर तिम्रो इच्छा अवश्य पूरा गर्नेछु। यी वरदानहरू कुनै समयबद्ध वा परिस्थितिबद्ध हुने छैन। जहिले पनि जे भए पनि म दिनेछु भनेर तिनले प्रतिज्ञा गरेका थिए। तिमीलाई थाहा छ, इक्ष्वाकु वंशका सन्तानले दिएका वचन कहिले भङ्ग गर्दैनन्। मैले यही कुरामा विश्वास राखेर अहिले ती 2 वरदान मागे। एउटाले मेरो छोरो भरतले राजगद्दी पाउनेछ अनि अर्कोले तिमीलाई दण्डक वनमा 14 वर्षको निम्ति वनवास जानु पर्नेछ। त्यसैको फलस्वरूप तिम्रा पिताले यो तमासा लाइराखेका छन्। अरु बेसी के भन्नु, म मेरो मागहरू परिवर्तन पनि गर्ने छैन, न त यसलाई फिर्ता नै लिनेछु। यदि तिम्रा पिता सत्यको पक्षपाती छन् भन्ने अनि यदि तिमी पनि सत्यकै अनुगामी हौ भनेर प्रमाण दिन चाहन्छौ भने तिमी अहिले यही घडी नै मृगको छाला औ चुल्ठो बाँधेर दण्डक वनमा जाऊ। त्यहाँ तिमीले 14 वर्ष बस्नुपर्छ, किनकि तिमी यिनको जीवन श्वास झै छौ। यसैले तिमीलाई यसरी वनवास पठाउन चाहदैनन् अनि तिमीलाई जानु भनेर भन्न पनि माग्दैनन्। तिमीले भूल बुझ्यौ होला भनेर नै तिनलाई यति दुःख भइरहेछ। राम, यहाँ कुनै दुर्घटना घटेको छैन। यो सानो कुरालाई बढाएर पहाड बनाएर केही अर्थ हुँदैन। राम, पितालाई वचन भङ्ग गर्ने पापबाट मुक्त गर्नु हो भने तिमी छोरा नै पिताको अनुरूप भएर तिनले दिएका वचन जो आफैले पूर्ण गर्न सकेनन् त्यसलाई पूर्ण गर्न सक्नेछौ। नत्र यदि जसले वचन दिए अथवा जुन वचन दिनेका छोरा हुन् दुवैले अवहेला गरे पिताको पनि सर्वनाश हुनेछ। के तिमीलाई यो कुराको थाहा छैन? कठोर हृदयले यसरी जानी जानी निकालेका शब्दहरू सुनेर राम किञ्चित मात्र पनि विचलित भएनन्। केही मुस्कुराउँदै तिनले भने, यस कारणको निम्ति पिताले शोक गर्नु उचित छैन। कैकेयीको प्रस्तावलाई समर्थन गर्दै तिनले आफ्नो शिर हल्लाए। ती 2को वार्तालाप दशरथको कानमा पर्ने बित्तिकै तिनको हृदय आराले चिरे झै भयो। अत्यन्त वेदनाले तिनी छटपट गर्दै रुन कराउन लागे। कैकेयीपट्टि फर्केर रामले भने, माता, तपाईकै इच्छा अनुसार कार्य हुनेछ। मेरा पिताले दिएका वचनहरू म भक्ति साथ म मेरा शिरमा राख्दछु। पिताले मलाई केवल एकचोटि आजसम्म जसरी स्नेह गरी बोलाएर छेउमा राख्थे, प्रेमपूर्वक बोल्थे, त्यसै गरेर मलाई आशीर्वाद मात्र दिनुभए यथेष्ट हुनेछ। अच्छा, यदि मलाई त्यो पनि दिने उपयुक्त सम्झनुहुन्न भने, त्यति पाउने मैले पुण्य कमाएको छुइन भने त्यो पनि म गुनासो नगरी समान खुसी औ सन्तोष साथ स्वीकार गर्नेछु। किनकि बुवाले मेरो जहिले पनि भलाइ चाहनुहुन्छ। तिनले जहिले पनि मलाई आशीर्वाद दिनुहुन्छ अनि मेरो प्रगति चाहनुहुन्छ। तिनी महान ऋषि हुन्। तिनी मेरा निम्ति केवल पिता मात्र होइनन् तर उच्च पथमा लैजाने गुरु पनि हुन्। तिनी जो मेरा पिता अनि गुरु हुन् तिनलाई खुसी तुल्याउनु भन्दा मेरो अर्को ठूलो कर्तव्य नै हुन सक्छ र? यही मेरो प्रिय कर्तव्य औ धर्म हो। भरतले राजमुकुट पाए मलाई आनन्द हुनेछ। 14 वर्ष वनमा म असीम आनन्दले बस्नेछु। 14 मात्र त के, यदि बुवाले चाहनुहुन्छ भने म मेरो समस्त जिन्दगी नै जंगलमा बिताइदिन सक्छु। तर किन बुवाले मलाई यी 2 वरदानको बारेमा भन्न संकोच मान्नु हुँदैछ? यसैले मात्र म दुखित छु।
के तिनले भनेका कुरामा मैले कहिले नाइ भन्थे? राम आफ्ना मातापिताका वचनको सेवक औ सहायक हो, शत्रु होइन। यो शरीर जो मैले मेरा पिताबाट पाएँ त्यसलाई तिनकै निम्ति सुम्पन पाउनु भन्दा अर्को ठूलो कृतज्ञताको कुरा के हुन सक्छ? म आनन्द साथ यो सम्पन्न गर्नेछु। म कसैले भन्ला अनि गरौँला भनेर पर्खने खालको होइन। माता, तपाईले भरतको राज्याभिषेक हुनेछ भनेर किन भन्नु भएन? म अनि मेरो भाइको माझ कुनै फरक छैन भने तपाईले किन हामी माझको पार्थक्यमा ध्यान दिनुहुन्छ? हामी माझ हामी कुनै भिन्नता बोध गर्दैनौं अनि तपाईले यो तिम्रो पिताको आज्ञा हो भनेर किन भन्नुहुन्छ? के मैले तपाईको आज्ञा कहिले उल्लङ्घन गरेको छु? होइन, कहिले गरेको छुइनँ। तपाईले भने पनि पिताले भने पनि म निसंकोच आज्ञा पालन गर्नेछु। म आजै अयोध्या छोडेर वनमा जानेछु। माता, बाजेज्यू कहाँबाट भरतलाई यहाँ ल्याउनको निम्ति उपयुक्त सन्देशवाहकहरू पठाउनुहोस्। तिनलाई यता चाँडै झिकाए राम्रो हुनेछ। मैले वनमा गए अनि त्यसै बेला भरतको पनि राज्याभिषेक भए पितालाई शारीरिक पीडा, मानसिक व्यथा औ शून्यताबाट बचाउन सकिन्छ अनि तपाईले पनि पूर्ण सन्तोष प्राप्त गर्नुहुनेछ। घटनाहरू कसरी घट्नेछन् ती सब कसले भन्न सक्छन्? रामका यी शब्दहरू सुनेर कैकेयी आनन्द औ सम्भावनाले पूर्ण भइन्। राम शहरमा नै हुँदा भरत आइपुगे केही होला कि भन्ने भयले तिनले रामलाई त्यही दिन नै जंगल जानु बेस हो भनेर जोड लाउन थालिन्। तिनले भनिन्, राम, भरतलाई जहाँ छन् त्यहाँबाट अयोध्या ल्याउने बन्दोबस्त गर्न सकिन्छ, तर तिनी त्यहाँ अयोध्या आइपुगुन्जेल तिमीले यहाँ बस्ने के आवश्यकता छ र? तिमीले वनवासीको जीवन आरम्भ गर्ने निश्चय गरिसकेपछि तिमीले अब ढिलो किन गर्ने? किनकि तिमीले जान ढिलो गरे फर्केर आउने दिन पनि ढिलो हुन जानेछ। तिमी तयार भएर अहिले जाने मेलो गरे बेस हुनेछ। तिम्रा पिता स्वयं तिमीलाई यसो भन्न इच्छुक थिए, तर तिनले आफ्नो आज्ञा यसरी सिधै भन्न चाहेनन्। तिनको हृदयले यसो भन्न चाहे पनि तिमीलाई अति स्नेह गर्ने हुनाले तिनलाई लाज पनि लागिरहेछ। तिनको दुःखको कारण यही हो, यस बाहेक अरू दुःख तिनलाई छैन। जति चाँडो तिमी अयोध्या छोडेर जानेछौ उति चाँडो यिनको दुःख हट्नेछ। तिमी नगएसम्म मलाई डर लागिरहेछ, तिनले न नुहाउनेछन् न केही खानेछन्। यसर्थ तिमी साँच्चै यिनको खुसी फर्काउन चाहन्छौ भने जति चाँडो जानेछौ उति बेस हुनेछ। पलङमै बसेर दशरथले यस्ता हृदय विदीर्ण गर्ने कैकेयीका शब्दहरू सुने। तिनले आफ्ना दुःख औ क्रोध सम्हाल्न सकेनन्। तिनी क्रोधले बोल्न थाले, लाज छैन विश्वासघाती राक्षसनी? अनि रामपट्टि फर्केर रुँदै दुईचोटि राम राम भनेर फेरि मूर्छा परे। राम पिताको शिर काखमा राखेर पलङमा बसे अनि तिनको निधार मुसार्दै अत्यन्त प्रेम सहित तिनलाई सम्झाउँदै आराम दिन थाले। तिनी कैकेयीसँग पनि बोले, माता, म लोभी व्यक्ति होइन। सांसारिक उद्देश्यले मलाई विस्मय बनाएको छैन। राज्यका जनतालाई जितेर तिनीहरूमाथि राज्य गर्ने मेरो कुनै इच्छा छैन। म योगी चाहिँ बाँच्न चाहन्छु। म केवल धर्मको रक्षा औ उन्नति गर्न चाहन्छु, त्यति मात्र हो। अनि मेरो अर्को इच्छा के छ भने म मेरो आदरणीय पितालाई आनन्द दिन चाहन्छु। यी तीन उद्देश्य पूरा गर्नको निम्ति म कुनै कार्य गर्न पनि तत्पर छु। पिताको सेवा गर्न बाहेक एउटा छोरोको यसभन्दा ठूलो कर्तव्य, यसभन्दा राम्रो अरू केही छैन। माता, यद्यपि पिताले मलाई सिधै केही भनेनन्, तपाईले मलाई तिनको आज्ञा दिनुभयो, होइन? यति भए यथेष्ट छ। भएन फेरि तपाई यिनकै समक्ष बोलिरहनु भएको छ अनि तपाईले भनेको सुनेर पनि यिनले केही परिवर्तन वा विरोध गर्न सकेका छैन। यसर्थ तपाईका वचनहरू म यिनकै वचन भनेर मान्दछु। यसर्थ म त्यही आज्ञा अनुसार तपाईले भने अनुसार जानेछु। माता, मेरो एउटा सानो इच्छा छ जो सायद तपाईले पूर्ण गरिदिनु हुनेछ। भरतले जब राज्य गर्नेछ त्यसबेला पिताको आज्ञा हर तरहले पालन गरोस् अनि आफ्ना कर्मद्वारा पितालाई खुशी औ सन्तोष देओस् भनेर हेर्नु होला। मेरो निम्ति, भरतको निम्ति, प्रत्येक छोरोको निम्ति पिताको हृदयमा सन्तोष औ खुशी भरिदिने प्रतिज्ञा नै सबभन्दा पवित्र औ फलदायक प्रण हो। पिताको सेवा नै सनातन धर्म हो, यो छोराको शाश्वत कर्तव्य हो। यी शब्दहरू सहित रामले जमिनमा लोटेर माता कैकेयीको चरणमा प्रणाम गरे। रामले यसरी धर्मको बारेमा बोलेको तथा समानताको भाव दर्शाएको देखेर तिनीप्रति दशरथको प्रेम अझ उम्लेर आयो अनि तिनको दुःखको बाँध भत्कन गयो। राम अब अयोध्यामा बस्ने छैनन् भन्ने जानेर तिनले आफ्नो सब मान इज्जत भुले अनि रुँदै
राम भन्दै कोठाको भुइँमा लडे। तिनी लडेको आवाज स्त्री महलमा पनि सुनियो अनि तिनीहरू पनि दुःख औ अचम्ममा परे। यो घटनाक्रम देखेर तिनीहरू पनि जोड जोडले बिलाप गर्न थाले। अब ढिलो गर्नुहुन्न भनेर रामले बुझे। तिनी जमिनमा पस्रेर पिताको चरण छोए अनि कोठाबाट बाहिर निस्के। ढोकामा उभिएर लक्ष्मणले कोठाभित्र भएको जम्मै वार्तालाप सुनिरहेका थिए। तिनको आँखामा आँसु थियो। तिनी कैकेयीसँग अनि पितासँग खुब रिसाएका थिए। आफ्ना भावनाहरू प्रकट गर्न तिनलाई असम्भव भइरहेथ्यो। यसै त तिनले हात जोडेर आँखा भुइँमा हेरेर नतमस्तक भएर रामकै अनुगमन गर्न थाले। राज्य छोड्नु परे तापनि, जंगलको वनवासी हुनु परे तापनि रामको चेहरा कालो बादलको पछिल्तिर चम्किरहेको चन्द्रमा जस्तो, त्यो कालोले कुनै असर नपारेको जस्तो देखिन्थ्यो। तिनको अनुहारको ज्योतिमा कुनै प्रभाव परेको थिएन, कारण तिनले इज्जत बेइज्जत दुवै समान रूपले स्वीकार गर्थे। तिनले एक दक्ष योगीको झै व्यवहार गरे। तिनको विचारमा, शब्दमा, कर्ममा कुनै उद्वेलन थिएन। तिनलाई कुनै सुर्ता नपरेको झै तिनी हिँडिरहेका थिए। तर सुमन्त्रले मलभित्र कुनै परिवर्तन भएको शंका गरे। त्यो शंका चाँडै निश्चयमा परिणत भयो। लक्ष्मणमाथि जब तिनको दृष्टि पर्न गयो, तिनको हृदय एक क्षणको निम्ति रोकियो। तिनको डर अझ बढ्यो जब रामलाई सेवकले सेतो छाता ओढाउँदा तिनले यसो नगरियोस् भनेर तिनले आज्ञा दिए अनि भने, मलाई अब यो रजत रथको पनि अधिकार छैन। यो सुन्दा सुमन्त्रले आफ्नो शारीरिक औ मानसिक शक्ति दुवै हराए। डरलाग्दो भयले तिनी भयभीत भए। रामले आफ्ना वरिपरिका मानिस तथा भेटेका नागरिकहरूसँग केही बात गरेनन्। तिनी शोकग्रस्त थिए, त्यो पनि होइन। तिनलाई थाहा थियो यो समाचार सुनेर अरूलाई दुःख लाग्नेछ, कारण यदि तिनी बोले तिनले सत्य बोल्नु पर्ने थियो अनि आफ्नै शब्दहरूले अरूलाई शोकग्रस्त पार्ने थियो। त्यो भन्दा बरु महलमा फर्कदा तिनको हिँडाइले नै दर्शकहरूलाई त्यो शोक संवादको घोषणा गर्यो। राम सिधै सीताको अन्तपुरमा गएनन्, बरु तिनी हिँडेर नै कौशल्याको महलतिर गए। खुशीको शुभ अवसरमा महल तोरण औ झण्डीहरूले सजाइएको थियो। राम औ लक्ष्मण महलतिर आउँदैछन् भन्ने समाचार महलका सेवकहरूले तथा स्त्रीहरूले पाउने साथ थालमा दियोहरू बालेर पंक्तिबद्ध भएर तिनीहरूको स्वागत गर्न बसे। पुराना विश्वासी प्रहरीहरू जो मुख्य द्वारमा बसेका थिए, तिनीहरूले ती दुई भाइलाई देख्ने बित्तिकै जय जय तपाईको जय होस् भन्ने ध्वनि निकाल्दै श्रद्धासहित शिर निहुराए। राम जब दोस्रो चौकुने आँगनमा पुगे, त्यहाँ भेला भएका ब्राह्मणहरूले तिनलाई आशीर्वाद दिए। तेस्रो आँगनमा पुग्दा रानीका युवा परिचारिकाहरू दगुर्दै राम औ तिनका भाइ आउँदैछन् भन्ने कुरा लिएर माता कहाँ गए। तिनीहरू आफै पनि यी राजकुमारहरू देखेर हर्षित देखिन्थे। बाहिरको ढोकादेखि लिएर भित्र माता बसिरहेको कोठासम्म परिचारिकाहरूले दुवैतिर लाम लागेर स्वागतमा कसैको आँखा नलागोस्, खुशी अनि ऐश्वर्य आओस् भनेर आरती उतारे। त्यो पवित्र दिनको निम्ति रातभरि रानी कौशल्याले जागरण बसेर तयारी गरिरहेकी थिइन्। बिहानदेखि नै तिनी पूजादिमा व्यस्त थिइन्। वृद्ध ब्राह्मणहरूले राम आएका बेलामा वैदिक मन्त्रहरू सहित अग्नि पूजा गरिरहेका थिए। आफ्ना छोराको राज्य अभिषेक आफ्नै आँखाले देख्न पाउँदा माता खुसीले विवल थिइन्। यो खुसियालीमा तिनले अनेक उपहारहरू वितरण गरे। व्रत राखेर रातभर जागरण बसिन्। आनन्द नै तिनको निम्ति भोजन भएथ्यो, जुन आनन्द तिनले सबैसित बाँडेर बसेकी थिइन्। आफ्ना अंगालोमा रामलाई हाल्न तिनी दगुरेर अगाडि गइन्। तिनको केश राशिलाई समातेर प्यारो गरिन् अनि हातमा समातेर पूजा कोठामा लगिन्, जहाँ तिनी बिहानैदेखि बसेकी थिइन्। तिनलाई ती घटना चक्रको केही पत्तै थिएन। सरल औ अनजान हृदय तिनले पवित्रताको सूचक सेतो साडी लाएकी थिइन् अनि नाडीमा पवित्र रेशमको डोरी बाँधेकी थिइन्। तिनी कृतज्ञताले पूर्ण भएर भगवानको आराधनामा लागेकी थिइन्। रामको मुखारविन्दमा हेर्दा आज तिनले त्यहाँ अझ दोबर ज्योति प्रकाशमान भएको देखिन्। आफ्नो आनन्द मनमा अटाउन नसकेर तिनले भनिन्, छोरा, तिम्रा पिता पुर्खाहरू जम्मै राजकीय ऋषिहरू राजर्षिहरू थिए। तिनीहरू अत्यन्त बलवान औ धर्मभीरुहरू थिए। तिनीहरू प्रत्येक नै महान आत्मा भएका महात्माहरू थिए। तिमी पनि तिनीहरू झै अनेक वर्षको आयु लिएर यश सहित बाँच्नेछौ। तिम्रो महिमा तिनीहरूको महिमा झै चारैतिर फैलिनेछ। छोरा, धर्मको आदर्श जसलाई यो वंशले उच्च स्थान दिएको थियो, त्यसैको अनुगमन गर। अन्य मनस्क भए घरि पनि तिमीले त्यसलाई नत्याग।
लेस मात्र पनि दुविधा बिना यसको रक्षा गर। यी शब्दहरू भनेर यिनले आशीर्वाद स्वरूप त्यस पवित्र दिनमा निधारमा चामलको टीको लगाइदिए अनि आफ्नो छेउमा स्वर्ण आसनमा राखेर भनिन्, छोरा, तिमीले पनि हिजो राति यस पवित्र उत्सवको निम्ति जागरण बस्यौ होइन? अनि नियम अनुसार उपवास पनि बस्यौ। तिमी सायद थाकिसकेका छौ। एक क्षण बसेर केही फलफुल खाऊ। यसो भनेर तिनले तयार पारिराखेको स्वर्ण थालीमा फलफुल दिइन्। माताको प्रेम औ आनन्द पाएर राम पनि हर्षित भयो। अब ती सब घटनाहरू तिनलाई कसरी भनौं भने जस्तो तिनलाई लाग्यो। आनन्दको त्यो वातावरणलाई तिनले बिगाड्न चाहेनन्। तिनलाई सन्तोष दिनको निम्ति तिनी स्वर्ण आसनमा बसे अनि थालका फलफुलहरूमा औलाहरू चाल्दै भने, मुमा, यो समयदेखि मैले स्वर्ण पात्रहरूमा हात दिनुहुन्न। मैले स्वर्ण आसनमा बस्नु पनि हुन्न। म तपाईको आशीर्वादको निम्ति मात्र पर्खिरहेछु, कारण मैले दण्डक जंगलमा वनवास गर्नु परेको छ। म तपाईसित बिदा माग्न आएको छु। तिनले भनेका एक शब्द पनि कौशल्याले बुझिनन्। तिनले यति मात्र भन्न सकिन्, छोरा, केही क्षण भित्रमै तिम्रो राज्याभिषेक भइरहेछ अनि तिमी दण्डक वनको कुरा गरिरहेछ। तिमीले भनेका कुराको मैले कुनै अर्थ बुझ्न सकेकी छैन। छोराले सायद जिस्केको होला भनेर तिनले सम्झेकी थिइन् अनि भने, छोरा, यस्तो शुभ घडीमा तिमीले खेलाची गरेर पनि यस्तो अशुभ कुरा गर्नुहुन्न। यस्तो कुरा छोडिदेऊ मेरो प्यारो रत्न। तिनले दूधमा पकाएको मिठो पायसको सानो गाँस रामको मुखमा हालिदिए। तिनको त्यो प्रेम व आनन्द देखेर लक्ष्मणको आँखा आफै आफ आँसुले भरियो। कौशल्याले त्यो देखिन्। तिनीपट्टि फर्केर सोधिन्, लक्ष्मण, तिमी किन उदास छौ? लक्ष्मणतिर गएर तिनलाई अंगालो हान्न खोजिन्, तर लक्ष्मणले दुःख अरू रोक्न सकेन। तिनी जोडले रुन थाले। रानी छक्क परी। तिनले रोएको कारण बुझिनन्। रामका शब्दहरू औ लक्ष्मणको यो रोदनले तिनलाई छक्क पार्यो। बीचैमा रामले, माता, यदि शोक गर्दिन भनेर मलाई प्रतिज्ञा गर्नुहुन्छ भने म तपाईलाई एउटा कुरा भन्छु भनेर तिनको हात जोडले समाते। यो कुरा यस्तो हो जसले मलाई, तपाईलाई, हाम्रो परिवार औ सन्तानलाई अक्षय महिमा प्रदान गर्नेछ। यसर्थ शोक, सुर्ता तथा सन्देहलाई अलिकति पनि ठाउँ नदिनुहोस्। प्रेम औ उत्साह सहित यसलाई स्वीकार गर्नुहोस्। मैले पिताको आज्ञा मान्दा के तपाईले आनन्द प्राप्त गर्नुहुन्न? तिनले मेरा भाइ भरतको राज्याभिषेक गरिदिने निश्चय गरेका छन् औ मलाई योगीको भेषमा दण्डक वनमा 14 वर्षको निम्ति पठाउने भएका छन्। मैले तिनको आज्ञा शिरोपर गरी तपाईसँग बिदा लिन यहाँ आएको छु। यो सुनेर कौशल्याले चिच्चाएर भनिन्, राम, अनि जमिनमा लोटिन्। यो के घटना भइरहेछ? मेरो यस्तो कोमल छोरालाई के घनघोर जंगलमा पठाउनु हो? यसको निम्ति रामले कुन दोष गर्यो? के यो सत्य हुन सक्छ? अथवा मैले आहारहीन भएर नसुतेकोले मेरा मगजमा यस्ता अनर्थ कुराहरू आइरहेछन्। यसरी तिनले आफै आफ सम्झाउन थालेको घरि कैकेयीका कोठामा घटेको घटना स्त्री महलमा फैलिएर चारैतिर दास दासीहरू रोएको विलाप गरेको आवाज सुनिन थालियो। जम्मैको अनुहारमा शोकले आँसुको धारा बहेको देखिन्थ्यो। चारैतिरबाट राम हामीलाई छोडेर नजानुस् भन्ने आवाज सुनिन थाल्यो। यो अचानक आश्चर्य, सुर्ता औ भयले विवल गराएको कौशल्यालाई हेर्न भनी शोकले पीडित जनताहरू महलमा आउन थाले। यो रहस्यको पत्ता तिनले लाउन सकिनन्। तैपनि यो व्यापक दुःखको कारण जान्न तिनी उत्सुक थिइन्। रामलाई काखमा राखेर तिनको केस सुमसुमाउँदै भनिन्, छोरा, म यो के सुनिरहेछु? यो के संवाद हो? के भो? मलाई स्पष्ट गरेर भन। म यो विलम्ब अब सहन सक्दिन। रामले तिनलाई भने, कुनै समयमा बुवाले कैकेयीलाई यही 2वटा वरदान दिएका रहेछन्, त्यसैको स्वीकार गरिरहेछु। तिनलाई दिएको पहिलो वरदान चाहिँ भरतको राज्याभिषेक अनि दोस्रो चाहिँ मलाई 14 वर्षको वनवास रहेछ भनेर रामले कौशल्यालाई बुझाए। रामले यी कुराहरू भनेर सत्यको प्रमाण दिएपछि कौशल्याले भनिन्, राम, के साँच्चै कैकेयीले यी वरदान मागिन्? तिमीप्रति कैकेयीको असीम प्रेम औ स्नेह थियो। कुनै दिन तिनले यस्तो आशा गरेकी वा गर्ने थिइनन्। जे होस्, यदि तिनले यसो गरिन् भने पनि मलाई लाग्छ त्यो तिनले त्यो राजाको परीक्षा लिन चाहेकी हुन्। यति साधारण कुरोको निम्ति यति विघ्नको शोक औ हो हल्ला किन? अथवा मानिलिउँ तिनले यी वरदानहरू मागिन्, तर के तिम्रा पिताले वरदानलाई दिनेछन् र? म यो विश्वास गर्न सक्दिन। एक क्षणको निम्ति मात्र पनि तिम्रो अनुपस्थिति सहन नसक्ने बुवाले
कसरी तिमीलाई 14 वर्षसम्म वनमा पठाउन सक्नेछन्? यो कुराले मलाई अझ असमञ्जसमा पारिरहेछ। सत्य घटनाहरूलाई मुमाले विश्वास नगरेको देखेर रामले तिनको दुवै हात समातेर भने, मुमा, मेरा शब्दहरूलाई विश्वास गर्नुहोस्। तिनले जुनसुकै वरदान मागे पनि दिनेछु भनेर बुवाले वचन दिइसक्नु भएको छ। अनि पछिबाट तिनले यी दुई वर मागेपछि तिनले आफ्नो वचन भङ्ग गर्न औ फिर्ता पनि लिन सकेका छैनन्। तिनको हृदयले मलाई वनवास पठाउने आज्ञा दिएर म बिना बस्छु भनेर भन्न पनि सकेका छैनन्। यसै कारण तिनलाई बडो ठूलो मानसिक व्यथा हुन गएको छ। तिनको यो दुःखको दृश्य म हेर्न सक्दिन। म भर्खरै मात्र तिनको महलबाट आएको हुँ। तिनी मूर्छा परेका छन् औ बडो दुःखमा परेका छन्। यही सत्य हो। यति सानो कुरामा तपाईलाई दुःख दिने म यति क्रूर छुइन। विश्वास गर्नुहोस्, मैले बुवाको आज्ञा स्वीकार गरेको छु अनि तपाईको अनुमति लिन आएको छु। यी शब्दहरू सहित राम माताका चरणमा परे। माया गरेर कौशल्याले तिनलाई उठाइन् अनि भनिन्, राम, यो कस्तो अद्भुत व्यवहार हो। मानिस कस्तै जंगली भए पनि के यस्ता डरलाग्दा वरदानहरू माग्छन्? के क्षणमा नै राज्याभिषेक हुने तिमीलाई 14 वर्षको वनवास पठाउने कुरा के कुनै मानिसले कहिले सोच्न सक्छन्? के म जीवनभर यसरी नै दुःख पाइरहँ? कति कति प्रतिज्ञाहरू तथा तपस्याहरू पश्चात मैले छोरो पाएँ। तिम्रै सुन्दर चेहरा हेरेर मैले वर्ष वर्षका दुःखहरू भुले। मेरो अरू कुनै इच्छा छैन। मलाई अरू कुनै वरदान चाहिन्न। मलाई मेरो छोरो मेरो छेउ भई पुग्यो। के म यति सानो उपहारको निम्ति पनि योग्य छुइन? के जंगलमा पठाउनको निम्ति नै मैले छोरो जन्माएँ? के कुनै माताले आफ्नो छोरालाई जंगल पठाउन स्वीकार गर्न सक्छ? आह, मैले अतीतमा कुनै पाप गरेकी थिएँ? कुन चाहिँ पूर्व जन्ममा मैले मातालाई छोराबाट वञ्चित गराएकी थिएँ? तिम्रो वैदिक अध्ययनको आरम्भ भएदेखि नै तिम्रो यो राज्याभिषेकको कल्पना गरेर म प्रत्येक क्षण आनन्द पाउँथे। के मेरा ती मधुर स्वप्नहरू सबै भङ्ग भए? कि मेरा जम्मै आशाहरू जमिनमा पछारिएर चकनाचुर भए? तिम्रो आनन्द औ सुखको निम्ति मैले निष्ठा सहित गरेका ती प्रतिज्ञाहरू, जागरणहरू, तपस्याहरू के जम्मै व्यर्थ भए? हाय, म कस्ती पापिनी रहेछु। यो खबर सुन्ने बित्तिकै मेरो मुटु किन फुटेन? सायद मैले यसभन्दा पनि अझ हृदय विदारक कुराहरू सुन्नु पर्नेछ। मृत्युले पनि मलाई सहायता गर्दैन। यतिको आघात पाएर पनि मेरो मुटुले ढुकढुक गरिरहेछ। हाय, मृत्युले पनि कालको प्रतीक्षा गरिरहेछ। ऊ आउँछ तर मेरो दुःख देखेर मेरो मुक्तिलाई स्थगित राख्दै छोडेर जान्छ। यमराजलाई पनि म प्रति दया छैन। मृत्युको देशमा जाने पनि म योग्य छुइन। हे राम, हामी माथि यो कस्तो विपत्ति हो। यसरी विलाप गर्दै तिनी मूर्छा परिन्। होसमा आएपछि तिनी जमिनमा लडीबडी गर्दै हातले मुटु दबाउन थालिन्। रामले चुपचाप यो दृश्य हेर्न सकेनन्। रोइरहेका दासीहरूको आवाजको विस्फोट तिनको कानमा आउन थाल्यो। रामले एक शब्द बोलेनन्। तिनी मुमा छेउ बसेर तिनको निधार केश सुमसुमाउँदै धैर्य दिन थाले। लुगामा लागेका धुलोहरू पनि तिनले टकटकाइदिए। समुद्रको गहिराईमा राम्ररी अडेको विराट चट्टान झै राम वरिपरिको शोक प्रलाप आदिबाट अप्रभावित औ दुःख रहित देखिन्थे। दुःखको थपेडा औ आनन्दको सुखबाट राम अलग थिए। दरबार भवनमा राज्यको शासक हुनलाई राज्याभिषेकको निम्ति केही क्षण अघि जाँदा तिनकोमा जुन समान भावना थियो, अहिले जंगल जान लाग्दा पनि तिनी उही समान भावनाले व्याप्त थिए। कौशल्यलाई पनि थाहा थियो कि राम कहिले पनि कर्तव्य पथबाट विचलित हुने छैन। आफूले दिएका वचनलाई तिनले कहिले भङ्ग गर्ने छैनन्। न त पिताको पथबाट नै निम्ति एउटा केस प्रमाण मात्र पनि पर सर्नेछन् भनेर तिनले जान्दथे। तिनलाई यो पनि निश्चय थियो कि तिनको विलापले तिनलाई फर्काउन सक्ने छैन। यसर्थ तिनले तिनको प्रस्तावलाई फर्काउने अनुरोध गर्ने चेष्टा त्यागिदिन्। छोरा, हाम्रो भाग्यमा नै यस्ता विपत्तिहरू सहनु भनी लेखेको रहेछ। अरूलाई दोष दिएर पनि के हुन्छ र? होइन, ती शब्दहरू व्यर्थमा खेरो मात्र जान्छन्। प्रत्येक कुरो हाम्रो भलाइको निम्ति नै हुन्छ। दैवको लेखालाई कसैले नाइ भन्न सक्दैन। मेरो निम्ति न अयोध्यामा न यो महलमा नै कुनै खुसी बाँकी रह्यो। जहाँ राम छ त्यही मात्र म खुसी हुनेछु। यसर्थ म पनि तिमीसँगै आउँछु। मलाई तिमीसँगै लैजाऊ। यति भनेर तिनी उठ्न खोजिन्। दासीहरूले तिनलाई समातेर भित्तामा अडेस लाउँदै राखे अनि मिठा कोमल शब्दहरूले तिनलाई धैर्य दिने कोसिस गर्न थाले।
समस्त लोक सुखिनः भवन्तु।